में फिर वहाँ कसा वाचन गरिरहँदाखेरि कृष्ण को लीला आँच गोपिनी तब कृष्ण ने सोरे सो गोपिनी को कथा मनुहुन्छ कि मान्नुहुन्न सायद वहाँ ने तब कंट्रासेप्टिव भेट्यो भन्ने कुरा गर्दिनुहुन्छ सायद तो वहाँ ने अपने व्यवहार में कलयुग में उतारे भी होना सकता तब के भन्न चाहनुहुन्छ यद्यपि फिर भी मैं दोहराएर तब अन्याय में पर्नु भएको छ तब के भन्न चाहनुहुन्छ तब हिंदू धर्म को शास्त्र कृष्ण को लीला गोपिनी को लीला मान्नुहुन्छ कि मान्नुहुन्न मान्नुहुन्न भने तब आज देखि हिंदू धर्म को जो शास्त्र ठीक छैन भन्न सक्नुहुन्छ के भन्नुहुन्छ मैं हिंदू धर्म में कसरी ब्लेम कर सकते जबकि मैं एटा हिंदू फलो करने नारी हो कसरी मैं ब्लेम तो करें तैं हिंदू धर्म को प्रचार प्रसार करने मेरे श्रीमान भैं अभी हजूर ने जसरी गोपिनी को हजूला के ठा गोपिनी को बारे में कृष्ण भगवान गोपिनीसंग सुत्न भो देखो कृष्ण भगवान ने तो गोपिनी उद्धार करा हो एउटा गुफा में एउटा राक्षस ने गोपिनी लगे राख्ताखे गोपिनी के भेजी बेलादी म अब फर्क हमीर फर्क गये हमें समाजले स्वीकार्दैन मेरे परिवार ने हमें स्वीकार्दैन हमी अब कसरी कुन मुखले जाने भादा खेल कृष्ण भगवान ने ठीक समाजले स्वीकार्दैन मैं तिमी मेरे श्रीमती बनाएर लग्छु भनेर त्यसरी कृष्ण भगवान र 16,000 गोपिनी को स्टोरी यसरी भएको ते भएर यसको बारे में कोई अध्ययन गर्नुस् र अर्को कुरा कथावाचक भन्नुभयो मैं भने हिंदू धर्म में छैन नि त सर विवाह गरेर दुई तीन चोटी विवाह हुन्छ भनेर छैन नि त अहिले पो सरकारले राइट दियो कतिपय अति त्यस्तै अवस्थामा अहिले सरकारले बनाएको नियम हो नि त त्यही माथि श्रीमानले डिवोर्स फाइल हाल्ने भनेको त कति हो र 2074 सालमा आएको नियम हो यो विवाह गरेपछि डिवोर्स भन्ने कुरा नि हुन्छ र हुन्छ भने अनि यहाँ डिवोर्स के कारणले भयो त भन्दा डिवोर्सै छैन कारण छैन नि त त्यति बेला मैले हजुरलाई यो सबै शेयर गरेको किनभने म भिक्टिम थिए मैं ये सब कुछ देखे सब कुछ सहे सब कुछ सहापी म मेरे इंटेंसन के थी संबंध जोगाउनु थियो मेरा एग्जाम मेरे करियर मेरे पढ़ाई मेरे इंडिपेन्डेन्सी मैं कहीं सोचिन मैं भनिन मेरे श्रीमानलाई माथि पुर्याउनु नै मेरे उद्देश्य थियो मेरे एम इन लाइफ नै त्यही थियो अनि अहिले यत्रो हिंदू धर्म को बारे में कुरा गरी कृष्ण को कुरा गर्ने मान्छेले त एउटा नारी को उद्धार गर्ने हो नि त उद्धार गरा हो नि त कृष्ण भगवान ने आफ्नो विवाह गरेकी श्रीमतीलाई शोषण गर्ने त छैन नि त कहीं पनि छैन शास्त्रमै नभएको कुरा अनि एउटा कथावाचक भनेर एउटा पद पाइसकेको मान्छेले कसरी गर्न सक्छ त यो एउटा प्रश्न त्यहाँनिर छ अर्को मेन प्रश्न भनेको डिवोर्स पेपर किन थमाइयो भन्ने कारण नै थाहा भएन यहाँ यति कुरा हुँदा पनि अब जब सामान्य छ भनेर भन्ने बेलामा राति 12 बजे सेलिब्रेट गर्छ पर्सि भोलिपल्ट डिवोर्स हाल्ने 24 गते डिवोर्स फाइल भएको छ अचानक कसले कुन श्रीमानले त्यस्तो गर्न सक्छ त्यहीमाथि कथावाचकले गर्न सक्छ यो त एकदम प्रिप्लान रहेछ नि त कसरी विवाह गरेपछि विवाह अन्त्य हुन्छ भन्ने उहाँको सोच कसरी आयो अनि अहिले जहाँसुकै कथा गर्दै हिँड्ने मैले अहिले म बोलिनँ भने यस्ता धर्मगुरुहरूले म जस्ता आउने नारीहरूलाई शोषण गराए पनि त छन् त समाजमा भले उनीहरूले आवाज उठाएन अब म एउटा मैले मेरो प्रत्यक्ष मेरो श्रीमानको र मेरो सम्बन्ध बाहिर निकालेपछि त म जस्ता अरू भिक्टिमहरु पनि आउलान् नि हैन यसरी मैले न्यायमा आएको त मेरो थाहै छैन बिहा गरेर डिवोर्स गर्ने विवाह गरेर यो सम्बन्ध एउटा कागजमा साइन गर्दैमा समाप्त हुन्छ भनेर कोही पनि छैन यो उहाँले गर्न खोजे के हो अनि यस्तो मान्छेले घरमा श्रीमती श्रीमती भनेको के छ के भन्छ श्रीमतीलाई अर्धनारी हामीले शिव भगवानलाई कुन रूपमा पूजा गर्छौँ आदि शिव आदि पार्वती अनि के भन्छ त्यो शिव भगवानले अर्धनारेश्वर यसरी ज हिन्दू धर्ममा त श्रीमान श्रीमती एक हो भनेर जहाँ छ जहाँ उल्लेखित छ त्यही कुरा अरूलाई भन्दै हिँड्ने अनि आफ्नो श्रीमतीलाई शोषण गरेर अनि समाजमा के लेसन दिन खोजेको उहाँले म बोलिनँ मलाई मेरो परिवारले साथ नदिएर म हजुरहरू सम्मुख चाहिँ मैले आफ्नो साथ लिन आएको त्यही भएर मैले सुरुमै भने नि मेरो शुभचिन्तकहरू भनेर मेरो परिवारले साथ दिएन हिजो मेरो पत्रकार सम्मेलन गर्ने मेरो कुरा थियो हिजो मलाई अचानक अहिले मेरो चाहना के हो भने मेरो श्रीमानलाई झिकाएर अहिले म ठाउँ ठाउँमा कथा गर्दै हिँड्नु भएको छ हैन यति गर्दा म चुप्लाएर बसेँ म मौन बसेँ किन बसेँ मान्छेको मति बिग्रिया होला कसैले भड्काएको होला कसै केही भ्रम आएको होला हैन ग्रह दशा खराब थियो होला हामीले यही सोचिन्छ नि त सुरुमा सम्बन्ध जोगाउनेले त भनेर मैले यत्रो महिना भएको प्रतीक्षा गरेँ अब यहाँ अहिले उहाँको दाङमा कथा हुँदैछ जहाँ हरिहरजी र नीताजीले उहाँले आफ्नो घरमा उहाँहरूले कथा लगाउनु भएको छ दाङमा कथा हुँदैछ त्यसपछि इन्डिया छ अरे ठाउँ ठाउँमा कथा गर्दै हिँड्ने अनि म चाहिँ एउटा कोठामा के औषधि खाएर बस्ने यही हो मेरो न्याय यही हो म यसरी अब भिक्टिम भएर चुप्लाएर बस्ने अनि जो चाहिँ एउटा अपराधी छ त्यो मान्छे हाँसेर घुमफिर गरेर हिँड्ने यही हो नेपालमा यही लेसन दिने हो हामीहरूले तपाईँको परिवारले तपाईँलाई साथ नदिनुको कारण कारण के हो भने यही हो
कि अब घर गरेर खाइने भन्छन् कि होइन मान्छेले अब यो धेरै के भन्छ अन्धविश्वास गरेर यस्ता धर्मगुरुहरूलाई त एकदम ब्लाइन्डली फेस गर्ने समाजमा छन् नि त त्यस्तो व्यक्तिहरूको कारणले गर्दा प्रेसर आउँछ कि पेरेन्ट्सलाई पेरेन्ट्सले त घर भइदिए हुन्थ्यो राम्रो भइदिए हुन्थ्यो वर्षमा एक दुईचोटि आफ्नो श्रीमानसँग हाँसी खुसी घर आइदियो नि पेरेन्ट्स त त्यसै खुसी होइन विवाह भएपछि के छ त कस्तो छ त म्यारिडलाई भनेर क्वेसन गर्ने त मलाई कोही पनि थिएन अनि मेरो पेरेन्ट्सले यही कारणले गर्दाखेरि मेरो पेरेन्ट्स सिस्टमभित्र कसैले पनि मलाई साथ दिएन साथ नदिएपछि उहाँले अनि हाम्रो जयनारी दिजुले चाहिँ अनि हाम्रो केही गुरुहरूले मलाई धर्मगुरुहरूले मलाई साथ दिन्छु त्यही भएर अनि हजुरहरूले साथ दिनुहुन्छ भनेर म एकदम पूर्ण रूपमा विश्वस्त छु र धर्मगुरु हाम्रो जगद्गुरु समक्ष पनि मेरो यो कुरा गएको थियो उहाँहरूले पनि मलाई खै के अहिलेसम्म केही जवाब दिन सक्नु भएन त्यही भएर हजुरहरू समक्ष एकदम बिन्ती गर्छु मैले मलाई न्याय दिन छैन हामीहरूले एक त श्रीमान कन्ट्याक्टलेस अनि हामीहरूले हाम्रो परिवारले धेरैचोटि मिल्ने कोसिस गऱ्यौँ के हो त रिजनै थाहा छैन भेट्ने प्रयास गर्दा उहाँको भाइहरूलाई उहाँको मामाहरूलाई भेट्ने प्रयास गर्दा छैन सम्भव छैन च्यालेन्ज दिने 5 वर्षको च्यालेन्ज दिन्छु झिकाएर देखाउनुहोस् भन्नेलाई अनि कसरी मैले मेरो प्रश्नको जवाब कहाँ गएर खोज्ने मैले अदालतमा वारिसनामा दिएको छ श्रीमानको उपस्थिति छैन बाहिर भेटौँ उपस्थिति छैन इष्टमित्रसँग अपिल गऱ्यो छैन केही सहयोग अनि मैले अब हजुर समक्ष मेरो अरू विकल्प के छ त मेरो मम्मी ड्याडी मेरो पेरेन्ट्स मेरो माता पितालाई भन्दा बढी प्रेम गर्छु म मेरो श्रीमानलाई स्टिल सम्बन्ध जोगाउने कुरा गर्नुहुन्छ तपाईँको पेटमा भएको बच्चालाई हुर्काएर पृथ्वीमा झारिसकेपछि सम्बन्ध दिगो हुने हो कि तपाईँको प्रमाणै नष्ट गरिसकेपछि कसरी सम्बन्ध यो प्रश्न मेरो श्रीमानसँग हजुरले गर्न सक्नुहुन्छ किन हजुरले यस्तो गर्नुभयो किन हजुरले बच्चा राख्न खोज्नु भएन किन पिरियड भएको एक दिन मेरो मिस भयो भने किन चेकअप गर्न हस्पिटल आउनुभयो त्यो क्वेसन गर्न सक्नुहुन्छ त्यो क्वेसनको जवाब उहाँले नै दिनुहोला र म कति विवश थिएँ त्यति बेला एउटा नारीलाई कति पीडा हुन्छ भन्ने कुरा मलाई नै थाहा छ कुनै रहर हुँदैन होला नि त बच्चा बिहा गरेपछि परिवार पढाऊँ भन्ने त रहर हुन्छ नि त एउटा नारीको त बच्चा खाने रहर त कसैको हुँदैन नाजायज रिस्ता हुनेले अहिले समाजमा म पीडित छु तर यस्ता मैले धेरै केटीहरू पनि देखेछु जसले गर्दाखेरि जो एकदम के भर्खरै झटपटमा रिलेसनमा आएर त्यस्ता मान्छेले अपरेसन गरेको भएर चाहिँ साँच्चीकै भिक्टिमलाई पनि यहाँ प्रश्न उठिरहेछ नत्र त्यस्तो मान्छे समाजमा यो घटना नभए मलाई पनि आज प्रश्न उठ्थेन होला मलाई विवश गराइएको थियो त्यति बेला मैले भनिहालेँ मेरो के थियो मेरो के थियो एरेन्ज म्यारेज थियो हो म मन बस्नु त्यही मेरो प्रश्न हो कि तपाईँको अरेन्ज म्यारेज थियो तपाईँको फर्स्ट बेबी थियो तपाईँले त्यतिखेर अपरेसन गर्नु हुँदैन भन्न सक्नुहुन्थ्यो नि तपाईँले भने पनि त्यति बेलाको मैले अहिले पनि तपाईँ एक्लै हुनुहुन्छ उतिखेर पनि त्यसो हो भने म एक्लै बस्छु म बेबीलाई फाल्दैन त भन्न सक्नुहुन्थ्यो अपरेसन गर्दैन कसरी भन्नु मैले कहाँ जाने म लकडाउनमा बिहे भएछ के छ एउटा परिवारको इम्प्रेसन के हुन्छ भन्नु त मैले त भनिहालेँ नि यो हजुरले मलाई प्रश्न गर्नु ठिक छ तर यो समाजमा कस्तो मेन्टालिटी छ एउटा नारीलाई सुहाउन पर्छ अरे दबिन पर्छ अरे घर खान पर्छ अरे घर गरेर खाइन अरे अब आज मेरो यो केस उठिरहेको छ भोलि मलाई के प्रश्न उठ्छ समाजमा थाहा छैन मलाई घर गरेर खाइने के यही हो यो सम्बन्ध यो क्वेसन आउनलाई म यहाँ आएको आज म त्यसै रहरले आएको मलाई त्यति मैले नि मैले मलाई विवश गराइएको थियो त्यो पीडा मलाई थाहा हुँदैन हजुर मैले मेरो पेरेन्ट्सलाई मैले भन्न सकिनँ मेरो श्रीमानलाई मैले भन्न सकिनँ मेरो मा घर पक्षलाई मैले भन्न सकिनँ मेरो सुनवाई हुने ठाउँ थिएन त्यति बेला कहाँ गएर भन्ने मैले मेरो सम्बन्ध चाहिएको थिएन त मलाई मेरो सम्बन्ध चाहिएको थियो नि त त्यो बच्चा भन्दा त मेरो मलाई मेरो मैले भनिनँ मेरो पे मेरो मा बाउ आमा मेरो माता पिता भन्दै स्टिल आई वान्ट माई हस्बेन्ड के मेरो प्रेम मेरो श्रीमानसँग त्यति प्रेम छ बच्चाको त के कुरा गर्नुहुन्छ हजुरले मेरो 7 दिनको बेबीको अपरेसन भयो 3 महिनामा अपरेसन भएको 6 महिनामा मेरो जब इन्डिया गएँ तब मैले एउटा सामान्य मान्छेको रुममा पनि नहुने चिजहरू फर्स्ट टाइम मैले अनएक्सपेक्टेड कुराहरू देखेँ त्यहाँदेखि म सकमा भएँ अनि मेरो भनिहालेँ मेरो ट्रिटमेन्ट चलिरहेको थियो एउटा बिहा अघि त अहिले समाजमा यो दुनियाँ थोक गर्ने मान्छेले त विवाह हुँदैछ है मेरो भनेपछि कति सतर्क अप्नाएको हुन्छ भने धर्मको कुरा गर्ने कथावाचक मान जस्तो मान्छेले अनि आफ्नो रुममा आफै इमेजिन गर्नुहोस् कन्ट्रासेप्टिभ डिभाइस भेट्यो भने त्यो उसको श्रीमतीले के गर्ने थियो त्यो बेलामा एरेन्ज म्यारेज छ लकडाउन छ भर्खर भर्खर बोर्डर पास बल्ल बल्ल मिलाएर वृन्दावन गएको छ वृन्दावन धाममा बस्ने वृन्दावनमा जाने त सौभाग्य हो नि त
मिलेरै हो नि त वृन्दावन जाने नत्र हजुरहरू सबै वृन्दावनकै बासी हुन सक्नुहुन्थ्यो मेरो श्रीमान त वृन्दावन बस्ने मान्छे सानैदेखि 6-7 पढ्दादेखि वृन्दावन बस्ने मान्छे भयो एरेन्ज म्यारिज अनि मैले के देखेँ सबै हाम्रो त अब एरेन्ज म्यारिज भएपछि अब एउटा डर हुन्छ नि त पहिलेदेखि कुराकानी गफ गर्दै गर्दै होइन लभ म्यारिज भए बापु सबै कुरा सेयर हुन्थ्यो कमन हुन्थ्यो हल्का हुन्थ्यो मन त्यो भएन नि त मेरो त एकदम कुराहरू सधैँ सधैँ चुप मन मेरो भयो अब अहिले चाहिँ मैले भन्छु मन बस्नु पनि अपराध थियो त्यति बेला मैले आवाज उठाउन मैले सकिनँ किनभने मेरो आई वान्टमै रिलेसनसिप विथ माई हस्बेन्ड त्यही भएर मन भयो र जब म गएँ वृन्दावन वृन्दावन हामी भनिहालेँ मेरो वैशाखमा मेरो बिहे भयो दसैँ पश्चात हामी वृन्दावन गयौँ वृन्दावन गएर वृन्दावन गएको हप्ता 10 दिनभित्रै कथावाचकहरूले लगाउँछ नि शिरमा पगडी भन्छ त्यसलाई इन्डियामा त्यो पगडीभित्र मलाई त क्युरियोसिटी हुनुभयो म त यो फिल्डको मान्छे होइन अनि त्यो पगडीभित्र के रहेछ त म त उहाँ रुम मिलाउन लाथेँ सफा गर्दै थिएँ अनि एकदम क्युरियोसिटी भयो मलाई त्यो पगडी निकालेर हेर्दाखेरि एउटा बक्स देखेँ मैले अभियसली हरेक श्रीमतीले त्यो बक्स खोल्छ हो कि आफ्नो श्रीमान आफ्नो राइटको कुरा छ मैले बक्स खोल्दाखेरि मैले कन्ट्रासेप्टिभ डिभाइस भेटेँ जुन मैले एकदम इमेजिन पनि गरेको थिइनँ इमेजिन पनि गरेको थिइनँ मैले त्यो गरेपछि म एकदम नम भएँ म बोल्न सकिनँ मैले उहाँलाई पनि प्रश्न गर्न सकिनँ अनि म एकदम नबोल्ने झोक्राएर बस्ने त्यस्तो अवस्था उहाँले देखेपछि के भयो भनेर प्रश्न गर्दाखेरि मैले भन्न सकिनँ बेलुकातिर मैले यस्तो यस्तो के हो यो यति मात्र प्रश्न थियो के हो यो भन्दा यो मेरो होइन म एक हप्तामा प्रुफ गरिदिन्छु यो कुनै आन्सर हुन्छ कसको हुन्छ त दराजको प्राइभेट पार्ट टपमा एकदम प्राइभेटली राखेको चिज कसको हुन्छ त त्यो ल यो ठिक छ अनि त्यसपछि के देखेँ मैले कन्भर्सेसनहरू देखेँ म अहिलेको केटी केटा र केटी बोल्न हुँदैन भन्ने मान्छे होइन नि त म त मेरा पनि साथीभाइ छन् म पनि म्यानेजमेन्टको स्टुडेन्ट हो म नि पढ्दैछु होइन केटा र केटी बोल्नु हुँदैन भन्ने मेरो मेन्टालिटी होइन कस्तो म्यासेज देखेर एउटा श्रीमतीलाई चाहिँ मेरो श्रीमानको रिलेसनसिप योसँग हुन्छ भन्ने त अब हामी सबैले म्यासेज हेरेर थाहा पाउन सकिन्छ मैले त्यस्तो एकदम के भन्छ एकदम अनवान्टेड यति घटिया म्यासेजहरू देखेँ बिहा अघि भइदिएको भए मेरो लागि ठिक छ नि त यत्रो 30-35 वर्षको मान्छेले भइहाल्यो होला नि त एउटा त्यतिसम्म भन्ने मान्छे हो यो मैले खुद मेरो श्रीमानलाई भने हो कि ठिक छ आजसम्म जे जे भयो त्यसको लागि त्यो पनि स्वीकार गरेँ तर अब गर्नु भएन अब नगरिस् यो भनेर भन्दाखेरि यसरी पुग्छ मलाई यसरी पुग्छ भनेर मेरो शरीरमा नलाएको ठाउँ छैन कुटपिट गरेर त्यस्तो अवस्थामा म कहाँ जाने अनि म वृन्दावनमा सुनिन्थ्यो ए न एक्लै हिँड्नु हुँदैन केटीहरू यहाँ चाहिँ मर्डर केस कमन हुन्छ होइन यताउति यस्तो केसहरू सुन्दै आएको मैले पनि त्यस्तो थाहा पाउँदा पनि इन्डिया जस्तो ठाउँमा म राति राति 1-2 बजे हिँड्ने हराउने मर्न मन लाग्ने अब क्वेसन गरेँ कुटपिट गर्ने कसैलाई मैले भन्नु सक्दिनँ कहाँ जाने म के गर्ने मैले कति पीडा हुन्छ एउटा नारीलाई कोसँग बिहा भन्छ कथावाचकसँग अनि मेरो प्यारेन्ट्सलाई भन्न सक्छु मैले कसरी भन्ने मेरो इष्टमित्र मेरो दाजुभाइ कसलाई भन्ने सबैभन्दा नजिकको त बाबुआमा हुन्छन् बाबुआमालाई कसरी भन्ने उता बाबुआमालाई त प्राउड फिल भन्छ मेरो छोरी खुसी छे ओहो वृन्दावन लग्नु भयो ज्वाइँले यस्तो राम्रो ज्वाइँ त्यो छ नि त मैले भनिहालेँ नि यसरी नै सुहाएर एउटा नारीले विवाह निर्वाह गर्नुपर्छ भन्ने लाग्यो कि मलाई त यो समाजको सोच पेरेन्ट्सका कुरा इष्टमित्रका कुरा एकदम प्रेसरमा पनि आएँ म अनि यी सबै कुराले गर्दाखेरि सहनु बाहेक मेरो विकल्प नै छैन भनेर मैले सहेँ र यो नबताउँछ भनेर मैले इमेजिन पनि गरेको थिइनँ अहिले जब कि मेरो सम्बन्ध हाल सामान्य थियो चारधाम गयो आयो 200 भक्त थिए सबै कुरा जब जब सामान्य भयो भन्ने लागेको थियो मलाई राति 12 बजे बर्थडे सेलिब्रेट गरेर भोलिपल्ट हिँड्ने बेलामा पनि अङ्गालो हालेर गएको श्रीमानले डिभोर्स फाइल गर्ला भन्ने कसले सोच्न सक्छ अनि अचानक त्यो भोइस मेसेज मेरो भिनाजुलाई आयो र मेरो दिदीले मलाई आएर भन्दाखेरि मेरो मम्मी र मैले विश्वास गर्न सकेनौँ जब यो कुरा एकदम सिरियसली यहाँ घरमा यो कुराको डिस्कस भयो तब म सुन्न साथ म बिहोस भएँ र म हस्पिटलाइज भएँ केही दिनसम्म यद्यपि तपाईँ यति बेला अन्यमा पर्नु भएको छ फेरि पनि तपाईँले तपाईँको श्रीमान कथावाचक हो हिन्दू धर्मको एउटा कथावाचक हुनुहुन्छ गुरु हुनुहुन्छ